रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। हाम्रो अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन, एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ। आन्तरिक र बाह्य कारणको कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई बहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सामान्य सभाको महोदय, जोखिम आइसक्यो। हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ। सरकारको नीति कार्यक्रममा परेको छ, उद्योग मन्त्रालयको कार्यक्रम हेरेँ, कृषिको हेरेँ, यातायातको हेरेँ, तर यो सबैलाई एक ठाउँमा राखेर र प्रत्येक दिन प्रत्येक घन्टा हाम्रो पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउने कुरा आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हुनुपर्छ। हामीले यत्रो वर्षदेखि कृषि प्रधान देश भनिरहेका छौँ, प्रत्येक वर्ष कृषिमा हामीले कार्यक्रम ल्याइरहेका छौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर भन्यौँ। यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ, यसमा परिमार्जन गर्ने भनिएको छ। यसमा पनि बिजनेस एज युजुअलले हुँदै हुँदै हाम्रो उत्पादकता नै बढ्न सकिरहेको छैन। हाम्रो डिमान्ड यति बढिरहेको छ र प्रत्येक वर्ष जसरी बढ्दै गइरहेको छ, हामीहरूको खर्च गर्ने क्षमता बढ्दै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कहाँ खर्च हुन्छ, बोको खर्च हुने भयो, त्यसमा खाद्यान्नमा खर्च हुने भयो। यो तरिकाले जाने हो भनेदेखि भने हामी क्रास गर्छौँ। हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ, हामीलाई नचाहिने कुराहरू के पनि ल्याउँदैनौँ भनेर भन्यो भने बल्ल हामीले नागरिकलाई भन्न सक्ने अवस्था हुन्छ। सरकारले नीतिमा के सङ्केत गरेको जसमा ठोस काम होस्। टेक्सटाइलमा, जुत्तामा, कतिपय कुराहरूमा सबभन्दा ठुलो समस्या चोरी पैठारीको भएको छ। यो सरकारको कुनै एउटा अङ्गले मात्र काम गरेर हुँदैन। यसमा चोरी पैठारी रोक्ने जिम्मा हामीले कसलाई दिएका छौँ? कतिपय ठाउँमा हाम्रो गृह प्रशासन अन्तर्गत पर्छ। कतिपय ठाउँको यो चोरी पैठारी मात्र रोकिएन भने हामीले यताबाट भन्सार दरबाट के कुरा मिलाउन खोज्यो, अर्कोतिरबाट झन् ठुलो हामी बजार बिग्राउने अवस्था हुन्छ। हामीले हाम्रो आफ्नो राष्ट्रिय उत्पादन बढाउने कुराको सन्दर्भमा कतिपय कुराहरू चलाउनु पर्ला, तर प्रत्येक कुरा पारदर्शी हुनुपर्छ, प्रत्येक कुराको औचित्य हुनुपर्छ। सरकारले उभिएर भन्न सक्नुपर्छ, मैले यो चलाएको कारणले गर्दा मेरो उत्पादन यसरी बढ्छ, आयात यति घट्छ वा निर्यात यति बढ्छ भनेर भन्ने हुनुपर्छ। होइन भने उत्पादन बढाउने, उपभोग बढाउने नाममा कसैलाई पोष्ने गरिकन मात्र आयो भने साँच्चीकै त्यसले थला परेको अर्थतन्त्र झन् थला पर्ने अवस्था हुन्छ। एउटा किसानले मल पाउने कि नपाउने, बिरामी हुँदै गर्दा खल्तीबाट खर्च हुने पैसा घट्ने कि नघट्ने, यो कुराहरूमा पनि सँगसँगै हामीले यो पटक यो नीति कार्यक्रम पछाडि जब हामी बजेट कार्यक्रम ल्याउँछौँ यसमा ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। सामान्य सभाको सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै करिब घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई के साथीहरूले भन्नुभयो, यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुनसक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। निर्वाचन हुँदैन हुँदैन भनियो, शानदार ढङ्गले निर्वाचन सम्पन्न भयो, त्यो पनि एकैपटक सम्पन्न भयो। निर्वाचन आयोगले बुढीगङ्गामा जहाँ निर्वाचन विवादास्पद भएको थियो त्यसलाई पनि पुनर्निर्वाचन गराउने एउटा उपयुक्त निर्णय गरिसके पछाडि आजभोलि केही दिनमा निर्वाचन सम्पूर्ण प्रक्रिया टुङ्गिँदैछ। निर्वाचन आयोगलाई बधाई छ। म नेपाल सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचन हुँदैन हुँदैन भनिरहेको बेलामा बडो शानदार ढङ्गले एकैपटक निर्वाचन सम्पन्न भएको छ। सरकारले आफ्नो नीतिमा भनेको छ यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने भनेर लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो, विगतमा मापदण्ड बनाइएन, जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदाहुँदै पनि काम गर्न सकेनन्, हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ। निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु, तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्नेछ, के कानुनहरू परिमार्जन गर्नुपर्नेछ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको फोहोर स्थानीय सरकारले गर्छु भन्दा भन्दै पनि सङ्घको सरकारले यसमा मद्दत नगर्दै गर्दा यो काम गर्न सकिन्न। त्यसैले यत्रो निर्वाचनपछि आएको स्थानीय सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भ इच्छा शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ, कानुन बनाइदिनुपर्नेछ। सरकारले आफ्नो नीतिमा यसलाई प्रस्तुत गरेको छ, यसलाई तत्काल कानुनमा लिएर जाओस्, मेरो आग्रह छ। मङ्सिरमा हामी निर्वाचन गराउँछौँ। यो मङ्सिरसम्मको अवधिमा सन्तुलित परराष्ट्र नीतिका आधारमा आफ्नो अन्तर्राष्ट्रिय व्यवहार सरकारले गर्छ भन्ने विश्वास व्यक्त गर्छु। मुख्य कुरा भनेको यो हाम्रो
अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन, एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ। आन्तरिक र बाह्य कारणको कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सम्माननीय सभामुख महोदय, जोखिम आइसक्यो। यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्ने छ। आजको सबैभन्दा ठुलो चुनौती भनेको बिजनेस एज युजुअल गरेर हाम्रो इकोनोमीले धान्नै सक्दैन। गएको 10 महिनाको मात्रै हामीले व्यापार घाटा हामीले हेऱ्यौँ भने करिब 16 खरब रुपियाँको सामान हामी ल्याउने वा सामान वस्तु किन्ने 1 खरबको बेच्ने र यो यसरी बढेको छ। यो वर्ष मात्र भएको होइन, गएको वर्ष पनि बढ्यो, त्योभन्दा अघिल्लो वर्ष पनि बढ्यो। बितेका 10-12 वर्षमा लगातार बढेको बढै छ र यो क्रम रोकिनेवाला छैन। आउँदो आर्थिक वर्ष अझ योभन्दा बढी भयानक ढङ्गले बढ्नेवाला छ। हाम्रो आम्दानीको स्रोत सीमित छ, त्यो रेमिटेन्सबाट पैसा आउँछ, थोरै मात्र वैदेशिक लगानी आएको छ, थोरै मात्र अनुदान आएको छ। हाम्रो आम्दानी कम छ र हाम्रो खर्च यसरी नै हुँदै गयो भने यसको लागि कुनै रकेट साइन्स चाहिँदैन। हामीले सामान्य घर चलाएको ढङ्गले हेऱ्यौँ भने पनि आम्दानी हामी यति थोरै यति धेरै खर्च भएपछि यसले थेक्न सक्दैन। कतिपय देशलाई व्यापार घाटा ठुलो विषय होइन, तर नेपालको जुन खालको आर्थिक परिस्थिति छ हाम्रो लागि व्यापार घाटा सबैभन्दा ठुलो चिन्ताको विषय हो। हामी करिब 11 गुणाले हाम्रो बढी भएको हाम्रो अवस्था छ। हामी बढी चाहिँ सामान आयात गरिरहेको अवस्था छ। यसको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम पदार्थको छ। त्यसैले पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ। सरकारको नीति कार्यक्रममा परेको छ, उद्योग मन्त्रालयको कार्यक्रम हेरेँ, कृषिको हेरेँ, यातायातको हेरेँ, तर यो सबैलाई एक ठाउँमा राखेर र प्रत्येक दिन प्रत्येक घण्टा हाम्रो पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउने कुरा आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हुनुपर्छ। यो हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि हो। हामीले विगतमा भोगेका छौँ, कुनै पनि बेलामा पेट्रोलियम पदार्थको हामी कहाँ हाम्रो आपूर्तिको अवस्थामा तलमाथि सजिलैसँग गर्न सकिने अवस्थाले सधैँभरि हामीलाई खतराको डिलमा पनि उभिआएको छ। यो सबैभन्दा बढी सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो सरकारले महसुस गर्नुपर्छ यसलाई र यसलाई महत्त्वकांक्षी योजना अझ हामीलाई चाहिएको छ। हाम्रो खाद्यान्नको अवस्था त्यस्तै छ। कुल करिब 25% हाम्रो आयातको हिस्सा खाद्यान्नको छ। हामीले हेऱ्यौँ भने यो 10 महिनामा धान 42 अरबको, करिब गहुँ हाम्रो 6 अरबको, मकै 15 अरबको, स्याउ 6 अरबको, आलु 7 अरबको, केरा 1 अरबको हामीले 10 महिनामा खाइसक्यौँ। हाम्रो भान्सामा अहिले गएर हेऱ्यो भने हाम्रो करिब सबै कुरा, केही कुरा बाहेक करिब सबै कुराहरू, कुनै पनि कुरा हाम्रो उत्पादनले थेक्ने अवस्था छैन। हामीले यत्रो वर्षदेखि कृषि प्रधान देश भनिरहेका छौँ, प्रत्येक वर्ष कृषिमा हामीले कार्यक्रम ल्याइरहेका छौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर भन्यौँ। यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ, यसमा परिमार्जन गर्ने भनिएको छ। यसमा पनि बिजनेस एज युजुअलले हुँदै हाम्रो उत्पादकत्व नै बढ्न सकिरहेको छैन। हाम्रो डिमान्ड यति बढिरहेको छ र प्रत्येक वर्ष जसरी बढ्दै गइरहेको छ, हामीहरूको खर्च गर्ने क्षमता बढ्दै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कहाँ खर्च हुन्छ, उपभोगमा खर्च हुने भयो, त्यसमा खाद्यान्नमा खर्च हुने भयो। यो तरिकाले जाने हो भनेदेखि भने हामी क्रैश गर्छौँ। त्यसैले हाम्रो यसका सन्दर्भमा पनि सम्माननीय सभामुख महोदयमा आग्रह गर्न चाहन्छु, सरकारले ल्याएको जुन नीति छ, जुन डिरेक्सन दिन खोजेको छ, ठिक छ, तर यसलाई अब आउने बजेटले कार्यक्रमले यसलाई सपोर्ट गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा। अन्य उपभोगका सामानहरू जो नेपाल आफैमा, जस्तो टेक्सटाइल होला, जुत्ता होला, कन्स्ट्रक्सन मटेरियल होला, औषधि होला, यस्ता थुप्रै कुराहरू छन् जो नेपालसँग प्रतिस्पर्धी क्षमता भइसक्यो। यसको आयातलाई हामीले दुरुत्साहन गर्नै पर्नेछ, हाम्रो आफ्नै उपभोगलाई बढाउनु पर्नेछ र कतिपय कुराहरू सरकारले यो पटक निर्णय गर्नुपर्छ, ठोस निर्णय गरेर आउनुपर्छ। के कुराको सङ्केत पनि गरेको छ, जसरी हामीले नागरिकहरूलाई तिमीहरूलाई नचाहिने सामान नल्याऊ भनेका छौँ, सरकारले पनि नचाहिने सामान ल्याउनु हुँदैन। यो वर्ष हामीले यो वर्ष प्रेस पनि चाहिएको छैन, हामीलाई हेलिकप्टर पनि चाहिएको छैन, कुनै पनि कुरा जसबाट हाम्रो डलरको सञ्चितमा ठुलो प्रभाव पर्छ। यो वर्ष सरकारले त्यस्तो कुनै पनि कुरा खरिद गर्दैन भनेर हामीले भन्न सक्नुपर्छ। अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ, हामीलाई नचाहिने कुराहरू के पनि ल्याउँदैनौँ भनेर भन्यो भने बल्ल हामीले नागरिकलाई भन्न सक्ने अवस्था हुन्छ। सरकारले नीतिमा के सङ्केत गरेको जसमा ठोस काम होस्। यो आयात प्रतिस्थापन गर्ने कुरा सँगसँगै बङ्गलादेशको अनुभवले के सिकाउँछ भने आयात प्रतिस्थापन भनेर त्यसमा मात्र बढी ध्यान दिन थाल्यौँ भने हामीहरूले पछाडि गएर फेरि थला पर्छौँ। हामी सँगसँगै निर्यात प्रवर्धन गर्ने कुरालाई पनि सँगसँगै राखेर हामीले हेर्नुपर्ने हुन्छ। बङ्गलादेश त्यसको ठुलो एक्जाम्पल हाम्रो लागि हो। त्यसैले म सरकारलाई धन्यवाद दिन चाहन्छु कि यो पटक उद्योग मन्त्रालयले लिड गर्ने गरिकन प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम र दशकै जुन घोषणा गरेर आएको छ, यसमा एकदमै ठोस काम होस्। यसलाई एउटा कम्प्रिहेन्सिभ पोलिसीको रूपमा यसमा काम होस्। नेपाली उत्पादन बढाउने कुरा, यसमा खास गरिकन उत्पादकत्व कसरी बढाउने, लगानी कसरी भित्राउने, भ्यालु चेनमा कसरी मद्दत गर्ने कुरा बढी जोड होस्। र कतिपय कुराको सन्दर्भ अहिले हामीले हेऱ्यौँ भने टेक्सटाइलमा, जुत्तामा, कतिपय कुराहरूमा सबभन्दा ठुलो समस्या चोरी पैठारीको भएको छ। यो सरकारको कुनै एउटा अङ्गले मात्र काम गरेर हुँदैन। यसमा चोरी पैठारी रोक्ने जिम्मा हामीले कसलाई दिएका छौँ, कतिपय ठाउँमा हाम्रो गृह प्रशासन अन्तर्गत पर्छ। कतिपय ठाउँको यो चोरी पैठारी मात्र रोकिएन भने हामीले यताबाट भन्सार दरबाट के कुरा मिलाउन खोज्यो, अर्कोतिरबाट झन् ठुलो हामी बजार बिग्राउने अवस्था हुन्छ। त्यसैले त्यसकारणले गर्दा हामीले प्रधानमन्त्रीकै नाममा भएको जुन राष्ट्रिय उत्पादन
बढाउने उपभोग बढाउने कार्यक्रम छ, यसमा सिङ्गो सरकार यसमा लागोस्, यसमा म आग्रह गर्न चाहन्छु। अघि नै पनि कुराकानी उठ्यो, कतिपय कुराहरू हामीले करको दरहरू चलाउनु पर्ने हुन्छ, किनभने हामीले निर्यात कसरी प्रवर्धन गर्ने, आयातको कसलाई हामीले दुरुत्साहन गर्ने, यो विषयको सन्दर्भमा तर यो एकदम पारदर्शी हुनुपर्छ। सही कुरा हामीले अघि मान्यजीले यहाँ उठाउनु भएको छ, हामीले अघिल्लो पटक चक्लेटको, हामीले अघिल्लो पटक गाडीको, यस्ता कतिपय कुराहरू किन चलाइयो भने संसदमा ठुलो प्रश्न गरेका छौँ। हामीले हाम्रो आफ्नो राष्ट्रिय उत्पादन बढाउने कुराको सन्दर्भमा कतिपय कुराहरू चलाउनु पर्ला, तर प्रत्येक कुरा पारदर्शी हुनुपर्छ, प्रत्येक कुराको औचित्य हुनुपर्छ। सरकारले उभिएर भन्न सक्नुपर्छ मैले यो चलाएको कारणले गर्दा मेरो उत्पादन यसरी बढ्छ, आयात यति घट्छ वा निर्यात यति बढ्छ भनेर भन्ने हुनुपर्छ। होइन भने उत्पादन बढाउने उपभोग बढाउने नाममा कसैलाई पोष्ण गरिकन मात्र आयो भने साँच्चीकै त्यसले थला परेको अर्थतन्त्र झन् थला पर्ने अवस्था हुन्छ। मलाई विश्वास छ यो पटक सरकारले यो नीतिमा टेकेर बजेट कार्यक्रम ल्याउँदै गर्दा प्रत्येक कुरालाई जस्टिफाई गर्ने अगाडि प्रस्तुत गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। सम्माननीय सभामुख महोदय, देशको हामीले घाटा नाफाको कुरा गरेको जस्तै परिवारको पनि छ। प्रत्येक परिवार आजको दिनमा सिङ्गो देशको आम्दानी कति छ खर्च भनेको जस्तै परिवारको पनि आम्दानी बढेको छैन, खर्च बढेको बढेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो आफ्नो नियन्त्रणमा मात्र छैन। प्रति ब्यारल करिब चाहिँ $70 भएको ठाउँमा अहिले $117 पुगेको छ। तर यो भनिरहँदै गर्दा जसरी हामीले भारत सरकारले गरेको हेऱ्यौँ, यो बेलामा यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चाप जुन आम नागरिकलाई परेको छ, यसमा हामीले कहीँ न कहीँ छुट दिएर, त्यो छुट आयल निगमले पाउने छुट आफ्नो ठाउँमा छ, त्यो आफै घाटामा छ, तर नागरिकले पनि पाउने गरिकन गरेनौँ भने यसले आकाशीय जुन मूल्य वृद्धि छ त्यो परिवारले थ्याक्न सक्दैन। त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनुपर्छ। हामी यत्रो धेरै किसानहरूको देश छ। म सम्माननीय सभामुख महोदय मार्फत अहिले सरकारले ध्यान आकर्षण गराउन चाहन्छु, मलको अवस्था नाजुक छ। हामीले मागमै सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर ध्यान आकर्षण गराएको, सम्बन्धित मन्त्रालयलाई पनि भनेको, यो मलको कुरा तलमाथि हुन साथै यसले जुन खालको हाम्रो उत्पादकतामा असर गर्छ त्यसले धेरै ठुलो परिवारलाई फेरि अहिले भने जस्तै फेरि त्यसले महँगी बढाउने हो। त्यसैले परिवारलाई राहत दिने कुरा कहाँ हो? हामीले यही संसदमा मलाई याद छ, म स्वास्थ्य मन्त्रालय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारको बेलामा हामीले स्वास्थ्य बिमाको कानुन बनायौँ, जुन स्वास्थ्य बिमा अहिलेसम्म टुकटुक मात्रै हामी चाहिँ वर्षको 1 लाख 2 लाख भनेर ल्याइरहेका छौँ। यो स्वास्थ्य बिमा वर्षको 1 लाख 2 लाख होइन। कुनै पनि नेपाली नागरिकले 10 लाख लागोस्, 20 लाख लागोस्, 40 लाख लागोस्, कसैले पनि 1 रुपियाँ पनि तिर्नु नपर्ने गरिकन बिमाको कभरेज हुने गरिकन कानुनी प्रबन्ध हामीले गऱ्यौँ, तर अहिलेसम्म त्यसलाई हामीले कार्यान्वयन लिएर गएका छैनौँ। यो सबै कुराहरू आम मान्छेसँग जोडिएको छ। एउटा किसानले मल पाउने कि नपाउने, बिरामी हुँदै गर्दा खल्तीबाट खर्च हुने पैसा घट्ने कि नघट्ने, यो कुराहरूमा पनि सँगसँगै हामीले यो पटक यो नीति कार्यक्रम पछाडि जब हामी बजेट कार्यक्रम ल्याउँछौँ यसमा ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म टुङ्ग्याएँ नीतिको 71 नम्बर ठाउँमा जुन चाहिँ काठमाडौँको बारेमा म यो फेरि धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक पटक काठमाडौँको सांसदले प्रत्येक प्रधानमन्त्रीलाई, शहरी विकास मन्त्रीलाई भेटेर हामीले यो कुरा भन्यौँ। कहिले हाम्रो कुरा सुनवाई भएन। पहिलोपटक सुनवाई भएको छ। सार्वजनिक यातायात प्रणाली कुनै एउटा नगरपालिकाले गरेर हुँदैन, सिङ्गो काठमाडौँको सबै पालिकाहरू एक ठाउँमा आएर सार्वजनिक यातायात प्रणाली बनाउनुपर्छ भन्ने हाम्रो एउटा एकीकृत हुनुपर्छ भन्ने कुरालाई सरकारले नीतिमा ल्याएको छ। अब यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा सबै तहसँग छलफल होस्। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो हामीले नै प्रस्ताव गऱ्यौँ कि काठमाडौँमा जसरी कुनै बेला सडक विस्तार आयोजना भनेर बडो त्यसको चर्चा गरियो, हल्ला गरियो, काठमाडौँलाई चाहिएको सडक विस्तार आयोजना होइन, काठमाडौँलाई चाहिएको फुटपाथ विस्तार, सुदृढीकरण, पुनर्स्थापना, निर्माण, स्तरोन्नति आयोजना हो। त्यसैले यहाँ कार्यक्रम पर्यो। हामीले कार्यक्रम मात्र हामीले मागेको भनेको परियोजनै हुनुपर्छ। शहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्र फुटपाथ विस्तार, निर्माण, यसलाई पुनर्स्थापना, स्तरोन्नति परियोजना भयो भने काठमाडौँभित्रको मोबिलिटीमा ठुलो बदलाव आउँछ। यो कुराको सन्दर्भमा सरकारले सङ्केत गरेको छ। यो सङ्केत गरेको कुरा सही ढङ्गले अगाडि जाओस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।